Sponsored by टाटा 407 मिनी ट्रक। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। विकास तपाईको अधिकार, तपाईको अधिकार स्थापित गर्नु नै हाम्रो सरकार। दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। आइसिआइडीको प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईहरूलाई स्वागत छ। आजदेखि दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम एबी न्युज टेलिभिजनमा प्रसारण हुनेछ। दर्शकवृन्द, डेभलपमेन्ट फोरमको आजको एपिसोडमा हामीसँग डेभलपमेन्ट समाचारसँगै कोरोना कहरमा सिटिई भेटीले आफ्ना नियमित अध्ययन अध्यापन कसरी सञ्चालन गर्यो भन्ने विषय र युम्सले गरेको उदाहरणीय राहत वितरणको विषयमा तयार पारिएका विशेष रिपोर्टहरू छन्। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार। सिटी एक्सप्रेस मनी ट्रान्सफरले दुबई स्थित अल फार्दन एक्सचेन्जसँगको सहकार्यमा दशैं तिहार बम्पर धमाका सार्वजनिक गरेको छ। यो योजना अन्तर्गत दुबईको अल फार्दन एक्सचेन्जबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउने ग्राहकले नगद तथा अन्य आकर्षक पुरस्कार जित्न सक्नेछन्। विजेता छनौट लकी ड्र मार्फत गरिनेछ र विजेताहरूले हरेक हप्ता टिभी, माइक्रोवेभ जस्ता घरेलु उपकरण तथा 6 लाख रुपियाँसम्मको नगद बम्पर उपहार जित्न सक्नेछन्। यो योजना नोभेम्बर 14 सम्म लागू हुने कम्पनीले जनाएको छ। सिटी एक्सप्रेसले रेमिटान्स क्षेत्रमा विगत 14 वर्षदेखि संसारभरबाट विप्रेषण सेवा प्रदान गर्दै आइरहेको छ। आन्तरिक विप्रेषण अन्तर्गत सिटी एक्सप्रेसका देशभर 10,000 बढी भुक्तानी केन्द्रहरू मार्फत भुक्तानी प्रदान गर्ने, कुनै पनि बैंकको खातामा रकम जम्मा गर्ने र मोबाइल वालेटमा रकम लोड गर्न सकिने जस्ता सुविधाहरू प्रदान गर्दै आइरहेको छ। नागरिकलाई आफ्नै गाउँठाउँमा पुगेर सेवा सुविधा उपलब्ध गराउने लक्ष्यका साथ खोटाङको हलेसी तुवाचुङ नगरपालिकाले एकीकृत सेवा केन्द्र सुरु गरेको छ। गाउँ गाउँमा सिंहदरबार भन्ने नाराको अनुभूति गराउन हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 6 मङ्गलटारमा एकीकृत सेवा केन्द्र सञ्चालनमा ल्याएको हो। वडा कार्यालयबाट प्रवाह हुने सबै किसिमका सेवा सुविधा जनताको घर दैलोसम्म पुर्याउन एकीकृत सेवा केन्द्र स्थापना गरिएको नगरपालिकाले जनाएको छ। साबिकको मङ्गलटार वडा नम्बर 4 र 5 का 130 घर परिवारलाई लक्षित गर्दै नगरपालिकाले जनताको घर स्थानीय सरकार भन्ने नारासहित एकीकृत सेवा केन्द्र सञ्चालन गरेको हो। दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छन्, त्यसअघि छोटो विश्राम। आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407, माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने, आयो 407। भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक। छोरा, मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। हर एक दिन हे 10,000, हर एक दिन 10,000। जब सिटी एक्सप्रेस
नेपालीको चाडपर्व मनाऊ है मनाऊ। सिटी एक्सप्रेस मार्फत यस चाडपर्वमा विदेशबाट पैसा पठाई हरेक दिन एकजनाले 10,000 नगद पुरस्कार पाउन सक्नुहुनेछ। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस। कोरोनाका कारण नेपालमा भएको लामो समयको लकडाउन तथा निषेधाज्ञाका कारण देशको समग्र क्षेत्र प्रभावित भएको छ। त्यसमा पनि शिक्षा क्षेत्र झन् नराम्रोसँग प्रभावित भएको छ। शैक्षिक संस्थाहरू अहिलेसम्म पनि खुल्न सकेका छैनन् भने परीक्षाहरू समेत स्थगित छन्। कहिले शैक्षिक संस्थाहरू खुल्छन् र कहिले रोकिएका परीक्षाहरू सञ्चालन हुन्छन्। सरकारसँग यसको अझै पनि जवाब छैन। शिक्षा क्षेत्र तर सैद्धान्तिक भन्दा व्यावहारिक तथा सिप विकासलाई प्राथमिकता दिने र त्यसकै लागि मात्र स्थापित सङ्गठन प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिई भेटीले यो कोरोना कहरमा कसरी आफ्ना कार्यक्रमहरू सञ्चालन गर्यो र अबको गन्तव्य कसरी तय गरेको छ, हेरौँ यो एक रिपोर्ट। विशेष गरी युवाहरूलाई स्वरोजगार बनाउन र देशमा प्रविधिका शिक्षालाई व्यवस्थित गर्न स्थापित प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिईभिटीले यस क्षेत्रमा आफ्नो स्थायित्व लिइसकेको छ। प्राविधिक तथा सिप विकासका लागि पाठ्यक्रम निर्माणदेखि कार्यान्वयनसम्मको जिम्मेवारी बोकेको संस्था सिटिईभिटी लामो समयको लकडाउन र निषेधाज्ञाबाट अछुतो रहन सकेन। यद्यपि आफ्ना सञ्चालित तथा सञ्चालनमा ल्याउन गरिएका योजनालाई निरन्तरता दिन वैकल्पिक बाटो भने अपनाएको जनाएको छ। यसै विषयमा हामीले कोरोना कहरमा सिटिभिटीका कार्यक्रमहरू कसरी सञ्चालन भए भनेर सोद्धा सिटिभिटीका उपाध्यक्ष खगेन्द्र अधिकारी के भन्नुहुन्छ। चैत 11 गतेदेखि लकडाउन सुरु भयो। त्यस पछाडिदेखि हामीले चाहिँ नै सम्पूर्ण हाम्रा अध्ययन अध्यापनका कार्यक्रमहरू चाहिँ हामीले स्थगन गऱ्यौँ। त्यस पछाडि कसरी जाने भन्ने कुराको तुरुन्तै हामीले केही डिसिजन गरिहाल्न सक्ने अवस्था रहेन। जब लामो समयसम्म यो लकडाउनको स्थिति रह्यो त्यस पछाडि अहिले पछिल्लो समयमा आएर हामीले चाहिँ अब हाम्रा विद्यार्थीहरूलाई पठन पाठनमा चाहिँ अगाडि बढाउनुपर्छ, अध्ययन अध्यापनको कार्यमा जोड्नुपर्छ। अब स्कुल कलेजबाट टाढा भएका विद्यार्थीहरूलाई स्कुल कलेजको नजिकमा ल्याउनुपर्छ। तर कुन विधिबाट ल्याउन सकिन्छ भनेर प्रयत्न गर्दा हामीले अहिले चाहिँ वैकल्पिक विधि भनेको अहिलेको टेक्नोलोजीलाई प्रयोग गरेर वैकल्पिक विधिलाई प्रयोग गरेर चाहिँ हामीले विद्यार्थीहरूलाई पठन पाठन सुरु गर्नुपर्छ भन्ने ढङ्गले सबै हामी मातहतका शिक्षण संस्थाहरूलाई हामीले चाहिँ निर्देशन गऱ्यौँ र सम्पूर्ण विद्यार्थीहरूको पोजिसन के छ भन्ने कुरा हामीले ट्रेसिङ गऱ्यौँ। ट्रेसिङ गरिसकेपछि विद्यार्थीहरूलाई कुन कुन विधिबाट चाहिँ उनीहरूलाई हाम्रो पठन पाठनको कार्यक्रममा जोड्न सक्छौँ भनेर हामीले हेर्दाखेरि इन्टरनेटबाट स्मार्टफोनहरू युज गरेर हुन्छ कि अथवा जहाँ चाहिँ इन्टरनेटको सुगमता छैन त्यस्तो ठाउँमा चाहिँ रेडियोलाई प्रयोग गरेर हुन्छ कि अथवा कति ठाउँमा टेलिभिजन प्रयोग गरेर हुन्छ कि भनेर हामीले त्यसलाई चाहिँ विश्लेषण गर्दै गएर अहिले हामीले चाहिँ अनलाइन विधिबाट खास गरी जुमको विधिबाट चाहिँ धेरै ठाउँमा विद्यार्थीहरूको पठन पाठन कार्यक्रम चलेको छ र अब अलिकति यो कोभिड-19 को महामारीको स्थितिलाई हेरेर सम्भव भयो भने मङ्सिरदेखि चाहिँ हामी चाहिँ इन पर्सन विद्यार्थीहरूलाई सामाजिक दूरी कायम गर्दै अब हामीसँग त कोटा सिस्टम हुन्छ, हामीसँग 40 जना 48 जना 30 जनाको क्लासहरू हो। त्यसो भएकोले त्यो क्लासलाई चाहिँ दुईटा सिफ्टमा गरेर हुन्छ कि अथवा एउटा विषयलाई आज बोलाएर अर्को विषयलाई अर्को दिन बोलाएर हुन्छ कि सामाजिक दूरीहरूलाई पनि कायम गर्दै सेनिटाइजर युज गर्दै मास्कहरू युज गर्दै इन पर्सन क्लासहरू पनि सम्भव हुन्छ कि भनेर हामी सोचमा छौँ। कोरोनाकै कारण नेपालको शिक्षा पद्धतिमा नै परिवर्तन आएको छ। सुरुमा केही निजी विद्यालयहरूले अनलाइन माध्यमबाट पठन पाठन सुरु गरेका थिए, पछि केही विरोध पनि भयो। यो निजी विद्यालयको शुल्क उठाउने बहाना मात्र हो भन्ने आरोप समेत लाग्यो। पछि नेपाल सरकारले नै सरकारी विद्यालयहरूलाई समेत वैधानिकता दिएपछि सम्भव हुने ठाउँमा अनलाइन माध्यमबाट कक्षा सञ्चालन भएका छन्। प्राविधिक शिक्षामा सैद्धान्तिक भन्दा प्रयोगात्मक धेरै हुने भएकोले के अनलाइनबाट पनि सिटिभिटीका कार्यक्रम सञ्चालन हुन सक्लान् त? हामीले सबै हाम्रा मातहतमा रहेका जति पनि संस्थाहरू छन् तिनीहरूलाई चाहिँ नै अध्ययन अध्यापनको कार्य चाहिँ अब WHO को मापदण्डलाई मानेर वैकल्पिक विधिबाट त्यसलाई निरन्तर अगाडि बढाउने भनेका छौँ। तर एउटा क्वेसन उठ्छ के छ यसमा भने प्राविधिक शिक्षामा कसरी यसरी वैकल्पिक विधिबाट पढाइ सम्भव हुन्छ त, प्रयोगात्मक अभ्यासको कुरा हुन्छ यसमा भन्ने कुरा छ। त्यसलाई अहिले हामीले सैद्धान्तिक कुराहरूलाई चाहिँ पढाउने कुरालाई यो विधि प्रयोग गरेका छौँ र अब प्रयोगात्मक अभ्यासको हकमा
चाहिँ कसरी जान सकिन्छ भनेर त्यसमा पनि हामीले केही छलफलहरू चलाएका छौँ। केही नयाँ मोडलहरूको त्यसमा पनि विकास भएको छ भनेर आएको छ, तर पनि हामीले अहिले त्यसलाई प्रयोग गरिहालेको चाहिँ छैनौँ। अहिले सैद्धान्तिक क्लासहरू नै हामी चाहिँ वैकल्पिक विधिबाट अध्ययन अध्यापन गराउने काम चाहिँ अगाडि चलाइरहेका छौँ। हामीले त्यसलाई कतिको प्रभावकारी छ भनेर अलिकति हामीले स्टडी पनि गऱ्यौँ। त्यसो गर्दाखेरि यो खास गरी अब नहुनुभन्दा त जे हुन्छ त्यो राम्रो कुरा हो, तर पनि अलिकति अर्बन एरियामा चाहिँ यो सफलै भएको छ होइन। अलि सहरीकरण भएको ठाउँमा, अलि घना बस्ती भएको ठाउँमा चाहिँ यो सफलै छ। यसबाट धेरै विद्यार्थीहरूलाई हामीले अध्ययन अध्यापनमा जोड्न सम्भव भएको छ। केही दुर्गम जिल्लाहरूमा जो एकदमै दुर्गम ठाउँमा विद्यार्थी भाइ बहिनीहरू छन्, उनीहरूको ठाउँमा चाहिँ इन्टरनेटको पहुँच अलि सहज नहुने हुनाले अलिअलि त्यसमा चाहिँ समस्याहरू आएका छन्। सिटिई भिटीले सङ्क्रमणका कारण विदेशमा रोजगारी गुमाएर स्वदेश फर्केका युवाहरूको दक्षता परीक्षण गरी उनीहरूको सिप स्तरीकरण गर्न तयारी गरिरहेको जनाएको छ। उनीहरूलाई थप तालिमको आवश्यक पर्ने देखिएमा त्यसका लागि छोटा तालिमका कार्यक्रमहरूको व्यवस्था मिलाएर उनीहरूलाई दक्ष प्राविधिकमा स्तरोन्नति गर्ने सिटिभिटीले जनाएको छ। त्यस्ता युवाहरूलाई कस्तो प्रकारको तालिमको व्यवस्था गर्न सकिन्छ त्यसका लागि अध्ययन भइरहेको छ, जसबाट आएको रिपोर्टको आधारमा स्थानीय तहहरूको आवश्यकता अनुसार सातै प्रदेशका स्थानीय तहहरूसँग समन्वय गरेर तालिमको व्यवस्था गरिने सिटिभिटीका उपाध्यक्ष खगेन्द्र अधिकारीले बताउनुभयो। छलफलको चरणमा छौँ। जति पनि युवाहरू विदेशबाट स्वदेश फर्कनुभयो, अब फेरि सँगसँगै हामी के देखिरहेछौँ भने तपाईँहरूले टेलिभिजनमा पनि देखिरहनु भएको होला, इन्डियाबाट आउनुभएको युवाहरू सबै इन्डियातिर फर्कन फेरि लामबद्ध हुनुहुन्छ। त्यस्तै खाडी मुलुकबाट आएको धेरै युवाहरू फेरि खाडी मुलुकतिर फर्कन थाल्नुभएको छ। त्यसैले कति भोलम हामीसँग यहाँ रहन्छ र त्यसलाई हामीले कसरी प्रशिक्षित गर्न सक्छौँ, कसरी ट्रेन गर्न सक्छौँ भन्ने कुरा एउटा छ। अर्को कुरा त्यहाँबाट जति पनि युवाहरू आउनुभयो र जो यहाँ रहनुहुन्छ, अब उहाँहरूले त केही न केही सिप त सिकेर आउनुभएको छ त्यहाँ। त्यो सिपलाई पनि हामीले चाहिँ नि टेस्टिङ गरेर त्यसलाई प्रमाणीकरण गर्न सकियो भने, स्तरीकरण र प्रमाणीकरण गर्न सकियो भने त्यसलाई पनि उहाँहरूले भोलिको दिनमा उपयोग गर्न सक्नुहुन्छ भन्ने हिसाबले पनि हामी सोचेका छौँ र हामी ती युवाहरूलाई कुनै न कुनै तालिममा समावेश गर्नुपर्छ भनेर सोच बनाएका छौँ। अहिले हामी 7वटा प्रदेशमा 21,000 युवालाई चाहिँ नि तालिम दिने भनेर हामीले हाम्रो कार्यक्रममा राखेका छौँ। सरकारले नीति कार्यक्रममा राखेका छ र त्यसको बजेटको व्यवस्था पनि भएको छ। हामीले राष्ट्रिय युवा परिषदसँग सहकार्य गरेर तालिमको लागि आवश्यक युवाहरूलाई पहिचान गर्ने काममा युवा परिषदले मद्दत गर्नेछ र ती युवाहरूलाई पहिचान गरिएका युवाहरूलाई आवश्यकता अनुसारको तालिम प्रदान गर्ने कुरा चाहिँ सिटिभिटीले हामीले त्यो गर्नेछौँ भन्ने ढङ्गले हामीले एउटा एमयू गरेका छौँ र अहिले हामी यो साल 21,000 युवालाई चाहिँ तालिम दिने कार्यक्रममा छौँ र त्यो तालिम चाहिँ स्थानीय तहको आवश्यकता अनुसार देशको सातै प्रदेशमा सातै प्रदेशमा एकै खालको विशिष्टता छैन, अलग अलग छ। 1 नम्बर प्रदेशमा एक खालको विशिष्टता छ भने 7 नम्बर प्रदेशमा अलगै छ, 3 नम्बर प्रदेशमा अलगै छ। त्यसकारण चाहिँ हामीले दिने तालिमहरू चाहिँ स्थानीय तहको आवश्यकता अनुसार, स्थानीयमा पहिचान भएअनुसार को चाहिँ तालिमको प्याकेजहरू बनाएर हामीले तालिम दिने भन्ने सोच बनाएका छौँ र त्यसरी बाहिरबाट आउनुभएको युवाहरूलाई पनि हामी खालि प्रमाणीकरण गरेर स्तरीकरण गरेर मात्रै छोड्ने होइन कि उहाँहरूलाई पनि तालिमहरूमा समावेश गर्ने र यदि यहीँ बस्न उहाँ चाहनुहुन्छ र केही व्यवसाय गर्न चाहनुहुन्छ भने उहाँले चाहेको व्यवसाय गर्नको लागि कुन खालको तालिमको आवश्यक पर्छ त्यो तालिमको पनि हामी कार्यक्रम अगाडि बढाउने भन्ने सोचमा छौँ। देशमा अहिले पनि ठूलो सङ्ख्यामा युवाहरू बेरोजगार छन्। स्वदेशमा नै युवाहरूलाई केही गर्न योग्य बनाउन के कस्ता कार्यक्रमहरू आवश्यक छन् त भनेर केही सर्वसाधारणलाई सोधेका छौँ। सिटिभिटीले अब हाम्रो स्वदेशमा रहेका युवाहरूलाई अब सजिलोसँग ज्ञान सिपहरू सिकाएर अनि दक्ष जनशक्ति प्राप्त गर्नुपर्छ अनि उनीहरू विदेशमा रहेको सिकेर आएको ज्ञानहरू स्वदेशमा विकास गर्नुपर्छ, रोजगार प्राप्त गर्ने व्यवस्था गर्नुपर्छ। दक्ष जनशक्ति प्राप्त गर्नका लागि विदेशमा भर पर्नुपर्छ अनि हाम्रो देशमा चाहिँ गरिबी बेरोजगारहरू बढ्दै जाँदाखेरि चाहिँ देशको विकास हुन सकेको छैन अनि त्यसको लागि चाहिँ हामीले अब नेपालमा दक्ष जनशक्ति प्राप्त गर्नका लागि नेपालमा तालिमहरू दिएर आफूले रोजगार प्राप्त गरेपछि अरूलाई नि रोजगार दिन सकिन्छ। सिटिभिटीले अब भनौँ न युवाहरूलाई चाहिँ अब नेपालमा अब विदेश नजाने हिसाबले चाहिँ राम्रो
सिप मुलुकहरू चाहिँ भनौँ न ल्याउनु पर्यो। बेरोजगारहरूलाई चाहिँ सिप दिने खालको किसिमको ट्रेनिङहरू दिँदाखेरि चाहिँ राम्रो हुन्छ। नेपाल जस्तो अब विश्व भर्खर डेभलपिङ कन्ट्री हो होइन। अब यस्तोमा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने हामी अब यो एग्रिकल्चरसँग रिलेटेड कुराहरू जुन पशुपालनको कुराहरू जुन छ, किनभने उहाँहरू विदेशबाट आउनु भएको छ, पक्कै नै केही न केही त उहाँहरूले ज्ञान सिपहरू त लिएर आउनुभयो होला। त्यो कारणले गर्दाखेरि त्यो विषयमा हामीले उहाँहरूलाई अध्ययन गराएर या कुनै सानो ट्रेनिङ गराएर हामीले उहाँहरूलाई समेटेर लिएर जान सक्यौँ भने चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने यसले चाहिँ भविष्यमा एउटा ट्रेन्ड पनि बस्छ र यसले कुनै प्रोडक्टिभ काम पनि गर्छ जस्तो लाग्छ। सरकारले अहिले लिएर आएको जुन नीति छ कृषिमा क्रान्ति भन्ने, त्यो नीति चाहिँ मलाई बडा रमाइलो पनि छ, राम्रो पनि छ। केही गर्नु भन्ने कुरा हरेकलाई चाहिँ उत्साह पनि छ, तर यो प्रक्रिया बहुत झन्झट भएको हुनाले यसलाई चाहिँ सरलीकरण गरेर लिएर जानु पर्यो सरकारले। कृषिमा क्रान्ति यदि साँच्चै गर्ने हो भने परम्परागत शैलीले जुन कृषि अपनाइराखिया छ त्यसलाई चाहिँ आधुनिकीकरण गर्ने तालिमहरू आदि इत्यादि कुराहरू सम्पूर्ण चिजहरू गाउँ गाउँमा पुर्याउन सकेको खण्डमा यसबाट चाहिँ हाम्रो देशको कायापलट नहोला भन्न चाहिँ सकिन्न। उता सिटी भिटी पनि बेरोजगार युवाहरूलाई रोजगार उन्मुख बनाउन के कस्ता तालिम तथा कार्यक्रमहरू ल्याउन सकिन्छ भनेर लागि परेको सिटी भिटीका तालिम महाशाखा निर्देशक देवेश चन्द्र देवकोटाले बताउनु भयो। प्रत्यक्ष सिप र रोजगारीसँग जोडिएका सेक्टरहरू झन् बढी प्रभावित छन् र अहिले तालिम कार्यक्रमहरू चाहिँ नै नेपाल सरकारले नै रोकिराखेको कारणले तालिमहरू रोकिराखेकै स्थिति छ। तैपनि हामीले चाहिँ नै सुरक्षित कार्यस्थल कसरी निर्माण गर्ने र यो कोभिड-19 चाहिँ अलिकति सहज भएपछि तालिम लिन आउने विद्यार्थीहरूलाई त्यसको सुरक्षित तरिकाले कसरी तालिम सञ्चालन गर्ने भनेर हामीले वेबिनारहरू मार्फत उद्योग व्यवसाय र तालिम प्रदायक संस्थाहरूसँग हामीले वेबिनारहरू गरिरहेको स्थिति हो यसपटक। र अब अलिकति सहज हुँदै गइसकेपछि यहाँले अहिले भन्नुभयो विदेशबाट प्रशस्तै फर्किएका छन्, यहाँ पनि बेरोजगारहरू प्रशस्त छ र आँकडा यकिन नभए पनि ठुलो सङ्ख्यामा चाहिँ बेरोजगारहरू चाहिँ नि बढ्दै गएको स्थितिमा यो सिपयुक्त जनशक्ति र समृद्धि सँगसँगै आउने भएको कारणले गर्दा सिपयुक्त जनशक्ति निर्माण गर्नलाई सिटिभिटीले केही कदमहरू अहिले अगाडि चालिरहेको स्थिति छ। देशको जनशक्तिलाई देश विकासमा नै लगाउन देशभित्रकै युवाहरूलाई दक्ष बनाउन सक्यो भने साँच्चीकै समृद्ध नेपाल सुखी नेपालीको नारा साकार हुनेछ। विज्ञान र प्रविधिको यो कालखण्डमा दक्ष प्राविधिक उत्पादनमा सिटिभिटीको योगदान भोलिका पुस्ताले देख्न पाउन्। हातमा सिप नभएर भोकै बस्नुपर्ने र देशभित्रका आयोजनाहरूमा विदेशी दक्ष कामदार ल्याउनुपर्ने विडम्बनाको अन्त्य गर्न सिटिभिटीले सही कदम चाल्नेछ। विश्वभर फैलिएको कोभिड-19 का कारण नेपालमा भएको लामो समयको लकडाउनका कारण ज्याला मजदुरी गरी जीविकोपार्जन गर्ने हजारौं सर्वसाधारणको जनजीवन प्रभावित भएको छ। वैदेशिक रोजगारीमा गएकाहरूको पनि रोजगारी गुमेपछि नेपाल फर्किने क्रम अझै रोकिएको छैन। अहिले सरकारले लकडाउन केही खुकुलो बनाएको भए पनि अझै कोरोना संक्रमितको संख्या दिनानुदिन बढिरहेको छ। अवस्था सामान्य बन्न अझै समय लाग्ने देखिन्छ। लकडाउन सुरु भएपछि केही सङ्घ संस्थाहरूले निकै मारमा परेकाहरूलाई लक्षित गरी राहत पनि बाँडे। कतिपय राहतका कार्यक्रमहरू त विवादित बने। यस्तै युम्सले ललितपुरको खोकनामा रहेको एउटा विद्यालयमा गएर राहत वितरण गरेको छ। युम्सले बाँडेको राहत साँच्चीकै सही ठाउँमा पुगेको हो त? नेपालमा लामो समयको बन्दाबन्दी लकडाउनका कारण हजारौंको रोजीरोटी गुमेको छ। अझ दैनिक मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका सर्वसाधारण त बिहान बेलुकाको छाक टार्न नै नसक्ने अवस्थामा पुगे। लकडाउनमा आफ्नो रोजीरोटी गुमाएका सर्वसाधारणका लागि युम्सले ललितपुरको खोकनामा रहेको रुद्रायणी माध्यमिक विद्यालयमा राहत वितरण गरेको थियो। शहरी वातावरण व्यवस्थापन समाज, यसलाई छोटोमा युम्स भन्ने संस्था, जसको अफिस
पाटनमा छ त्यो संस्थाको पहलमा अब यो 3 महिना लामो जुन चैत्र 11 गतेदेखि जुन कोभिड-19 अथवा कोरोना भाइरसको कारणले गर्दाखेरि सरकारले लकडाउन गर्यो। लकडाउन गरेपछि ज्याला मजदुरी गर्नुपर्ने अभिभावकहरूलाई निकै कठिनाई भयो। जम्मा 75 जनालाई है 75 जनालाई यसमा 75 मा यस स्कुलको करिब 40-45 जना बाँकी समुदायको है व्यक्तिलाई चाहिँ यो केही राहत मिलोस् भनेर राहत प्याकेज ल्याएको हो। विद्यालयबाट राहत बाँडेपछि खोकनामा ज्याला मजदुरी गर्दै 3 सन्तानको लालन पालन गर्दै आएकी उजेलीले पनि राहत पाइन्। उजेलीकी छोरी अर्चना रुद्रायणीमा अध्ययन गर्छिन्। उजेलीले छोरी अर्चनाको नाममा राहत पाएपछि उजेलीलाई ढुङ्गा खोज्दा देउता मिले झैँ भयो। लकडाउनका कारण बिहान बेलुका छाक टार्न नै मुस्किल भएका बेला युम्सको राहतले उनलाई साँच्चीकै राहत मिलेको छ। मलाई धेरै नै सहयोग भयो भन्ने पनि भयो नि। अब साँगुरो अप्ठ्यारो परेको ठाउँमा सहयोग गर्दा त गुण त कहिले पनि बिर्सिँदैन नि। एक छोरा र 2 छोरीको लालन पालनदेखि पढाइ खर्चसम्म दैनिक ज्याला मजदुरीमा काम गरेर धान्दै आएकी उजेलीले त्यसबाट पनि केही पैसा बचत गरेर ठेलागाडा किनिन् र पानीपुरी बेच्न थालिन्। तर लामो समयको लकडाउनका कारण उनले न त दैनिक मजदुरी नै गर्न पाइन् न त पानीपुरी नै बिक्री भयो। थोपा सँगालेर गरेको लगानीले पनि प्रतिफल दिन नसकेपछि उजेलीलाई घर धान्नै हम्मे पर्यो। राहत स्वरूप छोरी अर्चनाको नामबाट 1 बोरा चामल, दाल, तेल आदि आएपछि अब केही समय खाना पुग्ने उजेली बताउँछिन्। ज्यामी काम गर्दाखेरि त्यहाँ माथि होटलको एउटा दिदी हुनुहुन्छ, उहाँले महिनाको 500 रुपियाँ जम्मा गर भन्नुहुन्थ्यो। अनि त्यो 500 रुपियाँ जम्मा गर्थेँ महिनाको। अनि त्यो जम्मा गर्दै अनि त्यति पैसा भएर अनि त्यहाँ ठेला किनेर 3500मा ठेला किने। 1 महिना चाहिँ अलि अप्ठ्यारो पऱ्यो होइन, खानासाना यताउता चामल सामल थिएन। अनि समस्या गाह्रो परेको थियो 1 महिनासम्म। अनि त्यसपछि म चर्चमा पनि जान्छु क्या, म विश्वास नै गर्छु। अनि चर्चबाट फोन आयो अनि हामीले नै उफा गऱ्यौँ, यस्तो भयो के गर्ने भन्दाखेरि अनि उहाँबाट चर्चबाट 1 बोरा चामल लिएर आइदिनु भयो। तेलहरू यताउता गर्नुभयो। अनि त्यसबाट अनि भयो। अनि त्यहाँबाट चल्यो 1 महिना जति। 1 महिना अब हाम्रो चाहिँ अब परिवार सबै खानी छ। अब बेसरी भयो 1 बोरा चामल 1 महिना 15 दिन जति पुग्छ क्या, त्यति लान्छ। अनि पछि फेरि अब किन भयो त सरले। यी हुन् उजेलीकी छोरी अर्चना परियार। कक्षा 7 मा अध्ययनरत अर्चना सानै उमेरदेखि खेल क्षेत्र र नृत्यमा रुचि राख्छिन्। रुचि मात्र राख्दिनन्, उनले धेरै पटक विद्यालयहरूमा हुने साना ठुला प्रतियोगिताहरूमा पदक समेत जितेकी छन्। परिवारको आर्थिक अवस्था कमजोर भएकोले खेलमा त्यति ध्यान दिन भने सकेकी छैनन्। धेरै पढेर आमालाई सुखमा राख्ने र भविष्यमा राम्रो डान्सर बन्ने सपना छ उनको। राम्रो मोबाइल छैन न त इन्टरनेट नै छ। अहिले विद्यालयहरूले सञ्चालन गरेको अनलाइन कक्षाबाट उनी अध्ययन गर्न नसक्ने बताउँछिन्। धेरै पढ्छौँ अनि मम्मीलाई पाल्छौँ, मोबाइल छैन। अनि अब घरतिरै पढ्यो भने मात्रै हो, सबैजना मिलेर दिदी भाइहरू मिल्यो भने चाहिँ सक्छ। घरमा चाहिँ अनलाइनमा चाहिँ सक्दैन। छोराछोरीको पढाइ खर्च, परिवार पाल्ने जिम्मेवारी आफ्नो काँधमा बोकेकी उजेली छोराछोरीको भविष्य बिग्रिने हो कि भन्ने चिन्ता गर्छिन्। खाना खुवाउन नै नसकिने अवस्थामा उनीहरूको पढाइ लेखाइमा कसरी खर्च गर्ने भन्ने चिन्ता छ उजेलीलाई। भोलि आफू नै रहिन भने छोराछोरीको भविष्य के होला भन्दै भक्कानिन्छिन् उनी। यत्रो तिनवटा बच्चा यिनीहरूलाई नै पढाउनलाई हुर्काउनलाई पायो भने मलाई पुग्छ जस्तो लाग्छ। बच्चाहरूको भविष्य ध्यान पाए मलाई केही चाहिँदैन जस्तो लाग्छ कहिलेकाहीँ। अनि त्यही भएर बच्चाहरूलाई राम्रोसँग पढ, सरहरूले पनि धेरै सपोर्ट गर्नुभयो होइन। अनि त्यही भन्छु कि बच्चाहरूलाई नि पढ्न नि पर्छ, पढाइ अलिकति कमजोरी भइरहेको छ यिनीहरूको छन।
यो अवस्थाबाट गुज्रिएको अर्चना जस्ता परिवारको भोलिको भविष्य कस्तो होला? उच्च शिक्षा अध्ययन गर्न लाखौँको खर्च कसरी जुटाउलान्? सरकार र सरकारवाला निकायले यसतर्फ ध्यान दिनै पर्छ। दर्शकवृन्द, आज हामीले कार्यक्रम डेभलपमेन्ट फोरममा प्रस्तुत गरेका सामग्री कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझाव हामी कुरेर बस्नेछौँ। नेपालको एकमात्र विकास सम्बन्धी मुद्दा उठाउने दैनिक टेलिभिजन कार्यक्रमलाई थप सुधार सबल बनाउने दायित्व पनि तपाईँ दर्शकहरूकै हो। यो कार्यक्रम तपाईँहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजका लागि आज्ञा दिनुहोस्। भोलि भेट्ने आशासहित सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्ते।